म एकदमै ढिलो आइपुगेँ. यो अहिले तपाईँ हामी सबैलाई थाहा छ, यो डेङ्गु अथवा डेङ्गी फैलिरहने डेङ्गी भन्छ, त्यही कारण कतिपय पत्र पत्रिकामा डेङ्गी आउँछ. हामी नेपाली डेङ्गु भन्छौँ, त्यही कारण हामी डेङ्गु भन्छौँ है. अब यो अहिले त्यो रोग एकदम व्यापक भइरहेको हुनाले चाहिँ म अलिकति त्यसमा व्यस्त भएर ढिलो पनि आइपुगेँ होला, त्यसको लागि म माफी चाहन्छु. र अलिकति समग्रमा मैले भन्नुपर्दाखेरि चाहिँ जुन अवस्थामा म सङ्घर्ष गर्दै आएँ त्यसको पछाडि जुन ठुलो एउटा इतिहासै छ भन्दाखेरि फरक छैन पर्ला, तर मैले बुझेको र जानेको चाहिँ एउटै हो कि काम गर्दैछौँ फलको आश नगर, अथवा काम गर्दैछौँ जस्तो छ उसलाई जुन चिजमा चाहिँ एकदमै इच्छा छ, जुन चिजमा तिमी गर्न सक्छौ त्यो चिज चाहिँ तपाईँले गर, जति दुःख कष्ट भए पनि अगाडि बढ्नु पर्दो रहेछ भन्ने कुरा चाहिँ मैले त्यही सिकेको हो. र त्यसै कारणले होला आजको दिनमा चाहिँ म यहाँ आएर हजुरहरूको अगाडि चाहिँ बोल्न पाउनु भनेको त्यसैको कारणले होला जस्तो लाग्दछ. सायद जिन्दगी भनेको पनि त्यही हो कि जस्तो लाग्छ. म यति भन्दै अब म धेरै अब खास त बोल्न जाँदैन, म मेरो विषयमा चाहिँ पटक पटक बोलिरहेको हुन्छु होला तपाईँले देख्नुहुन्छ, तर अरू विषय चाहिँ मलाई त्यति साह्रो बोल्न नआउने थाहा नभएकोलाई चाहिँ मैले अलिकति कसरी यहाँसम्म आइपुगेर तपाईँको अगाडि चाहिँ आइपुग्न सफल भयो भन्ने कुरा चाहिँ मैले यहाँ राखेँ. मलाई यो सम्मानित गरिदिनु भएकोमा त्यसको लागि धेरै धेरै धन्यवाद छ. म सबैलाई यसको लागि आभारी पनि व्यक्त गर्न चाहन्छु भन्दै म बिदा दिन चाहन्छु. धन्यवाद. धन्यवाद दर्शक. अत्यन्त महत्त्वपूर्ण समयमा पनि यहाँ आएर आफ्नो सम्मानपत्र ग्रहण गर्नु र आफ्नो सुझाव सहित दिनुभयो, उहाँलाई फेरि पनि धेरै धेरै धन्यवाद.